सो हेलो फ्रेंड्स, वेलकम बैक टू माय चैनल स्टडी टिप्स। होप यू ऑल आर गुड। आजको भिडियोमा हामी चाहिँ फाइनल एकाउन्टमा जुन एडजस्टमेन्ट एन्ट्रीजहरु रहेको हुन्छ, एडिशनल इन्फर्मेसनहरु रहेको हुन्छ, त्यसलाई मात्र हामी पढ्छौं। फाइनल एकाउन्टमा चाहिँ हामी ट्रेडिङ अकाउन्ट, पीएल अकाउन्ट र ब्यालेन्स सिटलाई हामी राम्रोसँग र कुन आइटम्सहरु त्यसमा रेकर्ड गर्ने त्यसको लागि मैले भिडियो अपलोड गरिसकेको छु र त्यो भिडियोको लिंक पनि यो भिडियोमा तपाई पाउन सक्नुहुन्छ। सो यदि तपाई त्यो भिडियो हेर्न चाहनुहुन्छ भने गएर हेरिहाल्नुस्। र यस भिडियोमा चाहिँ हामी एडजस्टमेन्ट इन्ट्रीजहरुको मात्र कुरा गर्छौं। सो हाम्रो फर्स्ट एडजस्टमेन्ट इन्ट्रीज के रहेछ? क्लोजिङ स्टक। क्लोजिङ स्टकलाई हामी इन्डिङ स्टक पनि भन्छौं। सो यो क्लोजिङ स्टक मैले ट्रेडिङ अकाउन्टको सीआर साइडमा पनि लेखाएको थिए र ब्यालेन्स सिटको एसएस साइडमा पनि लेखाएको थिए। सो त्यही कन्फ्युजन हुन्छ कि कसलाई मतलब यो क्लोजिङ स्टकलाई कहाँ लेख्ने, यहाँ चाहिँ ट्रेडिङ अकाउन्टमा लेख्ने वा ब्यालेन्स सिटको एसएस साइडमा लेख्ने। सो त्यो फाइनल अकाउन्ट हामीले बनाउनका लागि जब दिन्छ तब चाहिँ ट्रायल ब्यालेन्स दिएको हुन्छ र त्यो ट्रायल ब्यालेन्सको तल एडिशनल इन्फर्मेसन वा एडजस्टमेन्ट इन्ट्रीजहरु भनेर दिएको हुन्छ। सो त्यो ट्रायल ब्यालेन्समा रहेको सबै आइटम्सहरुलाई एक ठाउँमा हामी मात्र रेकर्ड गर्छौं, वन साइड। फेरि वन साइडेड लग नबुझ्नु है, वन साइड मात्र हामी रेकर्ड गर्छौं। वन साइड कि त ट्रेडिङमा कि त पीएलमा वा ब्यालेन्स सिटमा हामी तीनवटा मध्येबाट एउटामा मात्र ट्रिट गर्छौं। तर यो एडजस्टमेन्ट इन्ट्रीजहरु हुन्छ, एडिशनल इन्फर्मेसनमा दिएको हुन्छ, त्यसलाई हामीले दुई ठाउँमा ट्रिट गर्नुपर्छ। कि त ट्रेडिङमा वा पीएलमा वा ट्रेडिङ ब्यालेन्स सिट वा पीएल ब्यालेन्स सिट, मतलब तीनवटा मध्येबाट हामी दुईटामा रेकर्ड गर्छौं। सो हाम्रो फर्स्ट एडजस्टमेन्ट इन्ट्रीज के रहेछ? क्लोजिङ स्टक। यसलाई इन्डिङ स्टक पनि भन्छौं। र क्लोजिङ स्टक यदि ट्रायल ब्यालेन्समा दियो भने यहाँ हेर्ने गिवन इन ट्रायल ब्यालेन्समा दियो भने ट्रायल ब्यालेन्सलाई हामी टिभी पनि भन्छौं। टिभी पनि फेरि इलेक्ट्रोनिक टिभी हैन वा बिमारी हैन, टिभी भनेको ट्रायल ब्यालेन्स। सो ट्रायल ब्यालेन्समा दियो भने हामी ब्यालेन्स सिटको एसएस साइड, किनकि हामी ट्रायल ब्यालेन्समा जाने प्रत्येक आइटमहरु जुन ट्रायल ब्यालेन्समा रहेको हुन्छ त्यसलाई हामी एक ठाउँमा मात्र रेकर्ड गर्छौं। सो ट्रायल ब्यालेन्समा दियो भने ब्यालेन्स सिटको एसएस साइड मात्र लेख्ने। यो बीएस भनेको ब्यालेन्स सिट सर्टकट लेखेको हैन। अब चाहिँ यदि त्यही क्लोजिङ स्टक यदि एडजस्टमेन्टमा दियो भने हामीले दुई ठाउँमा ट्रिट गर्नुपर्छ। सो दुई ठाउँमा पहिला जुन हामी यो एसएस साइडमा लेख्यौं त्यसमा त हामी लेख्छौं त्यसमा चाहिँ ब्यालेन्स सिटको एसएस साइड चाहिँ हामी लेख्छौं। त्यसको साथै चाहिँ हामी ट्रेडिङ अकाउन्टको सीआर साइडमा लेख्छौं। मतलब मानौं कि 5000 भनेको क्लोजिङ स्टक दियो। सो यो 5000 लाई हामी ब्यालेन्स सिटको एसएस साइडमा पनि लेख्छौं र ट्रेडिङ अकाउन्टको सीआर साइडमा पनि लेख्छौं। र यो एक्जाम ओरिएन्टेड हेर्दा यो क्लोजिङ स्टक भनेको प्रत्येक क्वेशनमा दिएकै हुन्छ, नहुने क्वेशनहरु नै हुँदैन। यो एक्जाम ओरिएन्टेड हेर्दा यो भिबीआई हो, किनकि यो प्रत्येक क्वेशनमा यो क्लोजिङ स्टक भनेको रहेकै हुन्छ। सो यसलाई भिबीआई पनि भने हुन्छ। भेरी इम्पोर्टेन्ट। सो अब चाहिँ हामी सेकेन्ड नम्बर हेर्ने। सेकेन्ड नम्बर के रहेछ? आउटस्ट्यान्डिङ, ड्यू, पेबल, टु बी पेड, अनपेड, एक्युड भनेको दिज अल आर भत्वा सेम, बल्कि नो डिफरेन्ट। यसको मतलब के हुन्छ? भुक्तानी गर्न बाँकी, हामीले पेड गर्न बाँकी, तिर्न बाँकी। जस्तै हामी कसैबाट उधारोमा खरिद गर्छौं भने त्यसलाई चाहिँ हामीले पेड गर्नुपर्छ। अहिले पेड गर्दैनौं, उधारोमा खरिद गर्दा अहिले पेड गर्दैनौं, तर पछि गएर भविष्यमा गएर पेड गर्नुपर्छ। सो त्यसलाई नै आउटस्ट्यान्डिङ, ड्यू, पेबल भनेको त्यही नै हो, तिर्नुपर्ने, भुक्तानी गर्नुपर्ने। सो भुक्तानी गर्नुपर्ने यानी हामी पछि गएर गर्छौं त त्यो हाम्रो के हो? लायबिलिटीज हो, काम हो, दायित्व हो, पछि गएर गर्नुपर्ने। सो यदि यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस चाहिँ गिवन इन टिभी मतलब के? ट्रायल ब्यालेन्समा दियो भने ब्यालेन्स सिटको लायबिलिटी साइड राख्ने, किनकि यो हाम्रो दायित्व हो, लायबिलिटीज हो। सो एउटा चाहिँ हामी यदि टिभीमा दियो भने लायबिलिटी साइड राख्ने ब्यालेन्स सिटको, र यदि यो चाहिँ एडजस्टमेन्टमा दियो भने एउटा चाहिँ हामी ब्यालेन्स सिटको लायबिलिटी साइड राख्छौं। त्यसका साथै हामी कुनै जुन एक्सपेन्सेस चाहिँ ड्यू भनेको हुन्छ त्यसमा चाहिँ हामी रेकर्ड गर्ने। यहाँ के छ? एड इन रिलेटेड एक्सपेन्सेस हामी एड गर्ने, एड इन रिलेटेड एक्सपेन्सेस एन्ड रेकर्डेड इन ट्रेडिङ पीएल र एउटा ब्यालेन्स सिट। तीनटा भएन, यहाँ चाहिँ दुईटा मात्र छ। यहाँ के भएछ? ट्रेडिङमा रेकर्ड गर्नुस् या पीएलमा रेकर्ड गर्नुस्। मतलब चाहिँ त्यो एक्सपेन्सेस दिएको हुन्छ, जस्तै स्यालेरी हामी कहाँ रेकर्ड गर्छौं? पीएल अकाउन्टको डीआर साइड। तर वेजेस दियो भने त वेजेस कहाँ रेकर्ड गर्छौं हामी?
ट्रेडिङ अकाउन्टको चाहिँ हामी डिआर साइडमा रेकर्ड गर्छौँ। सो यदि वेजेस ड्यू दियो भने एउटा वेजेस मानौँ कि वेजेस ड्यू दियो 500 वेजेस ड्यू दियो, यहाँ हेर्ने ड्यू। अब ड्यू फेरि खाने ड्यू होइन, ड्यू मतलब के आउटस्ट्यान्डिङ। सो ड्यू दियो 500, वेजेस ड्यू दियो 500 र करेन्ट चाहिँ वेजेस 5000 छ। करेन्ट वेजेस चाहिँ 5000 छ र ड्यू एडिसनल इन्फर्मेसनमा चाहिँ वेजेस ड्यू दियो 500। सो करेन्ट जुन यो वेजेस छ यसलाई चाहिँ हामी ट्रेडिङ अकाउन्टको डिआर साइडमा लेख्छौँ। त्यसका साथै यो जुन ड्यू रहेको छ यसलाई हामी जोडेर ट्रेडिङ अकाउन्टमा हामी लेख्छौँ। त यो जोड्दा चाहिँ 5500 भयो। सो यो अमाउन्टलाई चाहिँ हामी ट्रेडिङ अकाउन्टको डिआर साइडमा रेकर्ड गर्छौँ। अब यहीँ चाहिँ यहाँ वेजेस नभलेर स्यालेरी भनेको भए, त स्यालेरी हामी कहाँ रेकर्ड गर्छौँ? पिएल अकाउन्टको डिआर साइडमा। सो यो अमाउन्ट जोडेर हामी यो 5500 पिएल अकाउन्टको डिआर साइडमा रेकर्ड गर्थ्यौँ। त्यसका साथै जुन यो ड्यू रहेको छ यो ड्यू अमाउन्टलाई हामी ब्यालेन्स सिटको लायबिलिटी साइडमा राख्ने। जुन ड्यू बनेको हुन्छ त्यसलाई मात्र, यो जुन करेन्ट रहेको छ करेन्ट 5000 करेन्ट वेजेस वा स्यालेरी यसलाई हामी ब्यालेन्स सिटको लायबिलिटी साइडमा लेख्दैनौँ। जुन ड्यू भनेको हुन्छ त्यसलाई मात्र रेकर्ड गर्छौँ र यो हामी जोडेर रेकर्ड गर्छौँ। सो अब चाहिँ जोड्ने किन, माइनस किन नगर्ने? त जस्तै मानौँ कि म कसैबाट उधारोमा सामान खरिद गरेँ, यो मानौँ 5000 को चाहिँ मैले उधारोमा सामान खरिद गरेँ। सो उधारोमा सामान खरिद गर्दा मैले पछि गएर त्यसलाई पेड गर्नुपर्छ। मानौँ 5 दिनको लागि मैले 5000 को सामान उधारोमा खरिद गर्ने। सो 5000 पछि म गएर त्यसलाई पेड गर्छु। सो 5 दिन पछि म फेरि गएँ त्यसलाई 5000 पेड गर्न गएँ। त्यसका साथै मैले 500 को अझै खरिद गरेँ। सो अझै 500 को खरिद गऱ्यो भने अब म त्यसलाई कति पेड गर्छु? 5500, किनकि मैले पेड गर्नुपर्ने 5000 थियो, फेरि अझै 500 को सामान खरिद गरेँ। त अब मैले यसलाई जोडेर पेड गर्छु, मतलब 5500 पेड गर्छु, जसको कारणले हामी यहाँ पनि जोड्छौँ, आउटस्ट्यान्डिङलाई जोड्छौँ। सो सेकेन्ड नम्बर पनि बुझ्नुभयो। अब हेर्ने थर्ड नम्बरमा प्रिपेड एक्सपेन्सेस। प्रिपेड मतलब पेड इन एडभान्स। पेड इन एडभान्स अनएक्सपायर्ड मतलब हामीले एडभान्समा पेड गरेछौँ। सो यो पेस्की भुक्तानी भन्छौँ हामी, पेस्की भुक्तानी। सो हामी एडभान्समा पेड गर्दा, प्रिपेड पेड गर्दा यो चाहिँ यदि गिभन इन टिबी मतलब ट्रायल ब्यालेन्स, यदि ट्रायल ब्यालेन्समा दियो भने हामी यसले कहाँ रेकर्ड गर्ने? ब्यालेन्स सिटको एसेस साइड। जस्तै कि हामी कसैलाई एडभान्समा पेड गर्छौँ भने त्यसबाट रिटर्न पनि लिन सक्छौँ। जस्तै हामी ब्याङ्क अकाउन्टमा जम्मा गरेर राख्छौँ, सेम त्यो पेड इन एडभान्स भनेको त्यस्तै हो, किनकि त्यसलाई रिटर्न पनि लिन सक्छौँ। सो हाम्रो एसेस हो। सो एसेसलाई हामी यदि एक ठाउँमा दियो, यो प्रिपेडलाई ब्यालेन्स टिबीमा मात्र दियो भने ब्यालेन्स सिटको एसेस साइड मात्र लेख्ने, र त्यही यदि एडजस्टमेन्टमा दियो भने, एडजस्टमेन्ट इन्ट्रिजमा दियो भने यसलाई चाहिँ हामी ब्यालेन्स सिटको एसेस साइडमा लेख्थ्यौँ। पहिला सेम त्यसमा पहिला लेख्छौँ। बिएस भनेको ब्यालेन्स सिट सर्टकट हो होइन। अब ब्यालेन्स सिटको एसेट साइड हामी लेख्छौँ। त्यसको साथै हामीले यो लेस फ्रम रिलेटेड एक्सपेन्सेस, हामी जुन पनि एक्सपेन्सेस प्रिपेड गरेको हुन्छौँ त्यसबाट हामी घटाउने एन्ड रेकर्डेड इन ट्रेडिङ और पिएल को डिआर साइडमा रेकर्ड गर्ने। अब चाहिँ डिआर साइडमा रेकर्ड गर्ने, तर अब कुरा आउँछ कि यसलाई माइनस किन गर्ने, लेस किन गर्ने? जस्तै मानौँ कि तपाईँ रुममा बस्नुहुन्छ र त्यसको रुम भाडा चाहिँ 3000 छ। तपाईँ कसैको रुममा बस्नुहुन्छ र त्यसको रुम भाडा चाहिँ 3000 छ र तपाईँले चाहिँ एकैचोटि 3000 प्लस 1500, यहाँ चाहिँ 1500 तपाईँले पेड गर्नुभयो। सो 3000 प्लस 1500 पेड गर्दा मतलब तपाईँले 1.5 महिनाको, 1 महिना र फेरि आधी महिना तपाईँ त्यसको लागि पेड गरिदिनु भयो। सो 1 महिना तपाईँ बसिसकेपछि यो तपाईँको के हो? तपाईँले एडभान्समा पेड गर्नुपर्छ। तपाईँ अहिले बस त्यति मतलब अर्को महिनामा तपाईँ प्रवेश गर्नु भए छैन, तर पनि तपाईँले एडभान्समा पेड गर्नुपर्छ। सो एडभान्समा पेड गर्दा अर्को यो महिना तपाईँले मानौँ सकाइसक्नुभयो, 1 महिना बसिसक्नुभयो,
अर्को महिनामा तपाईँ पेड गर्नु जाँदा तपाईँले 1 महिना अर्को महिना पनि बसिसक्नु भयो र तपाईँले फेरि पेड गर्न जाँदा अर्को महिनाको लागि पेड गर्न जाँदा के तपाईँ 3000 पेड गर्नुहुन्छ? होइन, तपाईँले 1500 मात्र पेड गर्नुहुन्छ, किनकि 3000 छ र 15000 तपाईँले एडभान्समा पेड गरिसक्नु भएको छ र फेरि अब पेड गर्दा 1500 मात्र पेड गर्नुहुन्छ। सो यो 3000 बाट 1500 घटाएर नै दिनुहुन्छ, जसको कारणले हामी यहाँ पनि प्रिपेड एक्सपेन्सेसलाई हामी घटाएर लेख्ने। अब यहाँ पनि कुरा छ कि ट्रेडिङमा पनि छ र पिएलमा छ र एउटा चाहिँ ब्यालेन्स सिटको एसेट साइडमा छ। मतलब यो तीनटैमा रेकर्ड गर्ने, तीनटैमा होइन दुईटामा मात्र रेकर्ड गर्छौँ हामी। जस्तै कि मानौँ प्रिपेड वेजेस दियो भने वेजेस कहाँ रेकर्ड गर्ने? वेजेस ट्रेडिङ अकाउन्टको हामी डिआर साइडमा रेकर्ड गर्छौँ। सो वेजेस दियो भने हामी एउटा ट्रेडिङमा लेख्ने र एउटा चाहिँ ब्यालेन्स सिटमा लेख्ने। र जति हामी प्रिपेड गरेको हुन्छौँ, जस्तै हामी यहाँ प्रिपेड कति गरेको 15000, सो यो 1500, सो 1500लाई मात्र हामी ब्यालेन्स सिटको एसेट साइडमा लेख्छौँ। यसमा चाहिँ हामी यो दुईटैलाई मतलब यो यसबाट चाहिँ यसलाई घटाएर हामी लेख्छौँ। र यदि स्यालेरी दियो भने त स्यालेरी हामी कहाँ रेकर्ड गर्छौँ? पिएल अकाउन्टमा। सो पिएल अकाउन्टमा हामी अब चाहिँ पिएल अकाउन्टमा एउटा लेख्ने र एउटा चाहिँ ब्यालेन्स सिटमा। सो जति हामी प्रिपेड गरेको हुन्छौँ त्यसलाई हामी ब्यालेन्स सिटमा लेख्ने। त यहाँ हामी 1500 मात्र गरेछौँ, सो 1500 चाहिँ ब्यालेन्स सिटमा लेख्ने। र जति हामी यति हामीले गर्नुपर्ने तर हामी पहिला नै यति गरिसकेछौँ अर्को महिनाको लागि, सो यसबाट हामी यो घटाएर यसमा चाहिँ हामी रेकर्ड गर्छौँ। बुझ्नुभयो? अब हेर्ने यो फोर्थमा के रहेछ? डिप्रिसिएसन अन फिक्स्ड एसेट। फिक्स्ड एसेटमा यदि डिप्रिसिएसन आयो भने त्यसलाई हामी डिप्रिसिएसन मान्छौँ र त्यो भनेको के? मूल्यमा आएको ह्रास। जस्तै यो मार्करमा खरिद गरेँ, 10 दिनपछि फेरि मानव 50 रुपियाँमा खरिद गरेँ र 10 दिनपछि म बेच्न जाँदा यो 50 रुपियाँमा बेचिन्छ? बेचिँदैन, केही रकम कम गर्नुपर्छ। सो जति रकम कम गरियो त्यो नै भनेको के? डिप्रिसिएसन हो। सो डिप्रिसिएसनले हाम्रो फिक्स्ड एसेटको चाहिँ मूल्यमा कमी ल्याउँछ, ह्रास ल्याउँछ। सो यो हाम्रो लागि के भयो? एक्सपेन्सेस भयो, घाटा भयो, लस भयो। र लस घाटालाई हामी कहाँ रेकर्ड गर्छौँ? पिएल अकाउन्टको डिआर साइडमा। सो डिप्रिसिएसनलाई यदि ट्रायल ब्यालेन्समा दियो भने पिएल अकाउन्टको डिआर साइड मात्र रेकर्ड गर्छौँ एक ठाउँमा, वान साइडेड। तर त्यही यदि एडजस्टमेन्टमा दियो भने त्यसलाई हामी पिएल अकाउन्टको डिआर साइड रेकर्ड गर्नुको साथै हामी लेस फ्रम रिलेटेड फिक्स्ड एसेट, हाम्रो मार्करमा डिप्रिसिएसन लाग्यो सो मार्करबाट घटाउने र यसको जति पहिला रियल भ्यालु थियो त्यो डिप्रिसिएसन घटाएर एक्चुअल जुन भ्यालु आउँछ त्यसलाई मात्र हामी ब्यालेन्स सिटको एसेट साइडमा लेख्ने। किनकि हाम्रो एसेटमा चाहिँ डिप्रिसिएसन लाग्यो, मूल्यमा कमी आयो, सो जति कमी आयो त्यो घटाएर लेख्ने हो। सो एउटा चाहिँ डिआर साइडमा लेख्ने पिएल अकाउन्टको यदि कहाँ दियो? ट्रायल ब्यालेन्समा दियो भने र एडिसनल इन्फर्मेसनमा दियो भने पिएल अकाउन्टको डिआर साइडमा जति डिप्रिसिएसन छ त्यति मात्र लेख्ने र जति अमाउन्ट हामी घटाएर ल्याउँछौँ त्यसलाई चाहिँ हामी ब्यालेन्स सिटको एसेट साइडमा लेख्ने। जस्तै मानौ यो मार्कर मैले 50 रुपियाँमा खरिद गरेँ, 10 दिनपछि बेच्न जाँदा यो चाहिँ 10 रुपियाँ यसमा डिप्रिसिएसन लाग्यो। सो अब चाहिँ यसलाई म कतिमा बेच्छु? 40मा। सो 40 जुन अमाउन्ट छ यसलाई चाहिँ हामी ब्यालेन्स सिटमा लेख्छौँ। 40 जुन रकम छ यसलाई हामी ब्यालेन्स सिटमा लेख्छौँ र डिप्रिसिएसन कति लाग्यो? 10 रुपियाँ। सो पिएल अकाउन्टको डिआर साइडमा हामी 10 रुपियाँ डिप्रिसिएसन भनेर लेख्छौँ। यो सबै आइटम्सहरू जुन यो छ प्रिपेड, डिप्रिसिएसन र क्लोजिङ स्टक र आउटस्ट्यान्डिङ भनेको सबभन्दा इम्पोर्टेन्ट एडजस्टमेन्ट इन्ट्रिजहरू। यो एडजस्टमेन्ट इन्ट्रिज बिना कुनै पनि फाइनल अकाउन्टको क्वेसन नै हुँदैन। म्याक्सिमम क्वेसनहरूमा यो नै रिपिट भएको हुन्छ। सो यो 4वटै इन्ट्रिजलाई भिबिआई भने हुन्छ, किनकि यो सबै एडजस्टमेन्ट इन्ट्रिजहरू सबै क्वेसनमा रहेकै हुन्छ। सो अब चाहिँ अरू पनि छ, त्यसलाई अब चाहिँ हामी बुझौँ। सो अब चाहिँ 5th नम्बरमा हेर्ने। 5th नम्बरमा के रहेछ? एप्रिसिएसन मतलब मूल्यमा आएको वृद्धि, डिप्रिसिएसन मतलब मूल्यमा आएको ह्रास, तर एप्रिसिएसन मतलब मूल्यमा आएको वृद्धि। जस्तै ल्यान्ड हामी मानौ खरिद गऱ्यौँ 5 लाखमा, 5 लाखमा अहिले हामीले जमिन खरिद गऱ्यौँ अनि 5 सालपछि जुन हामी ल्यान्ड खरिद गऱ्यौँ 5 लाखमा त्यो 5 सालपछि 5 लाखमै बेचिन्छ? 5 लाखमै बेचिन्छ? बेचिँदैन। योभन्दा बढीमा
केही हामी प्लस गरेर केही हामीले प्लस गरेर यसमा बेच्छौँ, किनकि ल्यान्डको जहिले पनि मूल्य वृद्धि हुन्छ, बढ्ने गर्छ। सो एप्रिसिएसन मतलब मूल्यमा आएको वृद्धि। यसले एप्रिसिएसनले चाहिँ हामीलाई फाइदा गराउँछ, हाम्रो इन्कम हुन्छ। सो इन्कमलाई हामी पिएल अकाउन्टको सिआर साइड क्रेडिट साइड रेकर्ड गर्ने, यानी यहाँ एप्रिसिएसनलाई चाहिँ ट्रायल ब्यालेन्समा दियो। सो ट्रायल ब्यालेन्समा रहेको आइटम्सलाई हामी एक ठाउँमा रेकर्ड गर्छौँ, जसको कारणले हामी पिएल अकाउन्टको सिआर साइडमा रेकर्ड गर्छौँ। तर त्यही एडजस्टमेन्ट चाहिँ एप्रिसिएसन यदि एडजस्टमेन्टमा दियो भने एउटा चाहिँ पिएल अकाउन्टको सिआर साइड रेकर्ड गर्ने त्यसको साथै हामी एड इन ल्यान्डको मूल्यमा हामी एड गर्ने। जस्तै यहाँ 5 लाखमा खरिद गऱ्यौँ र 5 सालपछि मानौँ हामीले 1 लाख अझै एड गऱ्यौँ। सो अब चाहिँ हामी 6 लाख लेख्छौँ। ल्यान्डको मूल्य चाहिँ कति भयो? 6 लाख। सो अब चाहिँ हामी ब्यालेन्स सिटमा चाहिँ देखाउँदाखेरि 6 लाख भनेर देखाउँछौँ, यानी पिएल अकाउन्टको सिआर साइडमा जति एप्रिसिएसन भयो त कति भयो? 1 लाख। सो 1 लाख 1 लाख चाहिँ हामी पिएल अकाउन्टको सिआर साइडमा देखाउँछौँ। त्यसको साथै हामी ल्यान्डमा चाहिँ हामी ल्यान्डमा यो 5 लाखमा 1 लाख जोडेर 6 लाख चाहिँ ब्यालेन्स सिटको एसेट साइडमा देखाउँछौँ। सो अब चाहिँ 6 नम्बरमा हेर्ने के रहेछ? ब्याड डेप्ट। ब्याड डेप्ट मतलब के? नउठ्ने ऋण। जस्तै मानौँ म कसैले उधारोमा सामान बेचेँ र त्यो चाहिँ 500 को सामान उधारोमा बेचेँ, तर त्यो आएर 250 दियो र 250 दिनुको सट्टा त्यो भागिहाल्यो, मेरो दोकानै आउन छोडिदियो। मतलब के भयो? 250 मतलब हाम्रो के भयो? ब्याड डेप्ट भयो, हामीलाई घाटा लाग्यो, मलाई घाटा लाग्यो। सो त्यसलाई नै जुन छोडेर त्यो भाग्यो त्यसले दिएन, त्यति अमाउन्ट चाहिँ ब्याड डेप्ट भयो र ब्याड डेप्टलाई हामीलाई घाटा गराउँछ। सो घाटालाई हामी पिएल अकाउन्टको एउटा डिआर साइड रेकर्ड गर्ने। मतलब यो ब्याड डेप्ट यदि ट्रायल ब्यालेन्समा दियो भने पिएल अकाउन्टको डिआर साइड रेकर्ड गर्ने, किनकि ब्याड डेप्ट भनेको घाटा हो। सो घाटालाई हामी डिआर साइड रेकर्ड गर्ने। र यदि त्यही ब्याड डेप्ट चाहिँ एडजस्टमेन्टमा दियो भने हामी एउटा पिएल अकाउन्टको डिआर साइड रेकर्ड गर्ने। त्यसको साथै हामी लेस फ्रम रिलेटेड डेप्टर भनेको के? हामीबाट उधारोमा खरिद गरेर लगेको कस्टमर, यानी सिम्पल डेप्टर भनेको कस्टमर। सो कस्टमर हामीबाट 500 को लगेको थियो, 500 को खरिद गरेर लगेको थियो, जसमा चाहिँ 250 दियो, 250 चाहिँ दिएन। सो अब चाहिँ यो डेप्टरको अकाउन्टबाट चाहिँ हामी 500बाट 250 माइनस गरेर यो डेप्टरको अकाउन्टमा चाहिँ हामी एसेट साइडमा हामी घटाएर लेख्छौँ। मतलब डेप्टर हाम्रो के हो? डेप्टर हामीलाई पैसा तिर्छ, क्यास तिर्छ, मतलब हाम्रो डेप्टर भनेको एसेट हो। सो एसेटलाई एसेट साइडमा लेख्ने, तर जुन त्यसले दिएन त्यो घटाएर लेख्ने। ठिक छ? अब हेर्ने यो प्रोभिजन फर ब्याड डेप्ट अनि डाउटफुल डेप्ट। यहाँ चाहिँ कस्टमरले दिएन भने ब्याड डेप्ट भयो र त्यही ब्याड डेप्ट हुनबाट बच्नको लागि हामी प्रोभिजन फर ब्याड डेप्ट पहिलेदेखि रिजर्भ गरेर राख्छौँ। जस्तै कि मानौँ कुनै कस्टमरले तपाईँले चिन्नु भएछ कि यो अलि खराब मान्छे रहेछ, चोट्टा रहेछ, यो क्यास लिएर छोडेर भाग्छ, यो मतलब केही सामान खरिद गरेर अनि आधी पैसा दिएर आधी छोडेर यो भाग्छ भने तपाईँलाई पहिलेदेखि थाहा छ। अब कस्टमर हो, तपाईँ केही दिनुहुन्छ उधारोमा, तर त्यो फेरि लिएर आधी दियो आधी छोडेर मतलब राखेर भागिहाल्यो। त्यसको लागि तपाईँ पहिलादेखि नै 250 वा जति पनि स्टक गरेर राख्नुहुन्छ कि यो छोडेर भाग्यो भने यसबाट मिलाएर मेन्टेन गरिदिन्छु, तर तपाईँ दिनुहुन्छ। सो यो जुन स्टक गरेर राख्नुहुन्छ नि, यसैलाई भन्छ प्रोभिजन फर ब्याड डेप्ट। पहिलादेखि मतलब घाटा हुनुबाट बच्नको लागि शङ्कास्पद ऋणको लगानी व्यवस्था, घाटा हुनबाट बच्नको लागि तपाईँ स्टक गरेर राख्नुहुन्छ, त्यसलाई प्रोभिजन भनिन्छ। र यो प्रोभिजन गर्दा मतलब त्यो भाग्न पनि सक्छ, नभाग्न पनि सक्छ। यदि भाग्यो भने यसबाट मिलाएर घाटालाई इक्वल बनाइदिने, मतलब नर्मल बनाइदिने। यदि भागेन भने यो फेरि हाम्रो एसेट मतलब यो हाम्रो क्यास रहन्छ। सो स्टकले चाहिँ यो प्रोभिजन फर ब्याड डेप्टले चाहिँ हामीलाई फाइदा गराउँछ, एक्चुअली घाटा गराउँदैन, शङ्का हुन्छ, तर यसले चाहिँ फाइदा गराउँछ। सो यसलाई चाहिँ हामी पिएल अकाउन्टको सिआर साइड क्रेडिट साइड रेकर्ड गर्ने। यदि ओल्ड प्रोभिजन भएको भए, तब कसरी थाहा पाउने ओल्ड हो कि न्यू हो? यदि यो प्रोभिजन फर ब्याड डेप्ट ट्रायल ब्यालेन्समा दियो भने
ट्रायल ब्यालेन्समा दियो भने हामी त्यसलाई एक ठाउँमा मात्र ट्रिट गर्ने र त्यो कहाँ ट्रिट गर्ने त पिएल अकाउन्टको सिआर साइड क्रेडिट साइडमा रेकर्ड गर्ने। तर यदि त्यही एडजस्टमेन्टमा दियो भने प्रोभिजन फर ब्याड डेब्ट एडजस्टमेन्टमा दियो भने त्यसलाई चाहिँ हामी पिएलको डिआर साइडमा रेकर्ड गर्छौँ। जुन एडजस्टमेन्टमा दिन्छ नि त्यसलाई हामी न्यू प्रोभिजन भनेर चिन्छौँ। सो न्यू प्रोभिजनलाई हामी पिएल अकाउन्टको डिआर साइडमा रेकर्ड गर्ने एउटा चाहिँ लेस फ्रम रिलेटेड डेप्टर। लेस फ्रम डेप्टर जुन डेप्टरले दिएन मतलब जसको लागि तपाईँले राख्नुभएछ त्यो डेप्टरमा चाहिँ डेप्टरको अकाउन्टबाट घटाएर अनि ब्यालेन्स सिटको एसेट साइडमा रेकर्ड गर्ने। बुझ्नुभयो? अब हेर्ने इन्ट्रेस्ट अन लोन हामीले लिँदा हामीले तिर्नुपर्छ, पेड गर्नुपर्छ पछि। झन् अझै इन्ट्रेस्ट लाग्यो भने जस्तै मानौँ कि 5,000 मैले लोन लिएँ र 5 महिनापछि 1,000 यसमा इन्ट्रेस्ट लाग्यो। सो अब मलाई कति तिर्नुपर्छ? 6,000 लिए थिएँ 5,000 तर तिर्नुपर्छ 6,000 मतलब 1,000 मलाई घाटा लाग्यो। सो घाटाले हामीलाई के गर्छ मतलब हाम्रो क्यापिटललाई घटाउँछ। सो घाटालाई हामी पिएल अकाउन्टको डिआर साइड एउटा रेकर्ड गर्ने यदि ट्रायल ब्यालेन्समा दियो भने। बुझ्यो? अब हेर्ने बी नम्बरमा के रहेछ गिभन इन एडजस्टमेन्ट त्यही इन्ट्रेस्ट अन लोन यदि एडजस्टमेन्टमा दियो भने एउटा पिएल अकाउन्टको डिआर साइड रेकर्ड गर्ने यहाँ सेम छ पिएल अकाउन्टको डिआर साइड रेकर्ड गर्ने त्यसको साथै हामी ब्यालेन्स सिटको लायबिलिटी साइड रेकर्ड गर्ने किनकि लोनलाई हामीले पेड गर्नुपर्छ। जसबाट हामी लोन लिएको हुन्छौँ त्यसलाई हामीले पेड गर्नुपर्छ। सो लोनलाई हामी लायबिलिटी साइड रेकर्ड गर्ने। अब इक्जाममा हेर्ने हो भने यो एप्रिसिएसन त सोध्दैन, ब्याड डेप्ट यो ब्याड डेप्ट पनि भिबिआई रहेको हुन्छ किनकि ब्याड डेप्ट पनि हरेक क्वेसनमा रहेको हुन्छ। र यो प्रोभिजन फर ब्याड डेप्ट पनि यो पनि के हो भिबिआई हो। यो पनि म्याक्सिमम क्वेसन्सहरूमा रहेको हुन्छ। यो चाहिँ अलि इम्पोर्टेन्ट छैन। अब चाहिँ हामी अर्को बुझ्ने। सो अब हेर्ने 9 नम्बरमा के रहेछ भने इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। पहिला थियो इन्ट्रेस्ट अन लोन तर यहाँ चाहिँ के रहेछ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। हामीले इन्भेस्टमेन्ट गरेको छौँ त्यसमा चाहिँ इन्ट्रेस्ट आएछ। जस्तै तपाईँ पिकनिक जानुहुन्छ त पिकनिक जानुहुन्छ भने तपाईँको साथी तपाईँ र अरू साथीहरू मिलेर केही रकम दिएर चाहिँ तपाईँ सबै मिलाएर पिकनिक जानुहुन्छ र त्यसमा चाहिँ भोज खाएर राम्रोसँग मोज गरेर आउनुहुन्छ। तर चाहिँ इन्भेस्टमेन्ट चाहिँ बिजनेसको भाषामा प्रफिट अर्निङ गर्नको लागि चाहिँ जुन हामी लगानी गर्छौँ त्यसलाई चाहिँ इङ्ग्लिसमा के इन्भेस्टमेन्ट भनिन्छ। सो हामीले इन्भेस्टमेन्ट गर्दा त्यसबाट इन्ट्रेस्ट आउँछ। सो त्यो इन्ट्रेस्टले हामीलाई के फाइदा गराउँछ किनकि मानौँ हामीले कुनै बिजनेसमा 1,000 इन्भेस्ट गर्यो तर त्यसबाट इन्ट्रेस्ट आयो भने त्यो हामीलाई फाइदा हुन्छ। सो फाइदालाई हामी क्रेडिट साइडमा रेकर्ड गर्ने यानि गिभन इन टिबी ट्रायल ब्यालेन्समा दियो भने त्यसलाई चाहिँ एक ठाउँमा मात्र रेकर्ड गर्ने र त्यो कहाँ पिएल अकाउन्टको क्रेडिट साइडमा। तर त्यही यदि एडजस्टमेन्टमा दियो भने एउटा पिएल अकाउन्टको सिआर साइड रेकर्ड गर्ने तर र त्यसको साथै चाहिँ हामी ब्यालेन्स सिटको एसेट साइडमा पनि रेकर्ड गर्ने किनकि इन्भेस्टमेन्टबाट जुन इन्ट्रेस्ट आउँछ त्यो हाम्रो लागि के हो इन्कम हो क्यास आउँछ। सो क्यास के हो एसेट हो। सो एसेट साइडमा हामी लेख्ने। अनि के रहेछ इन्कम रिसिभ्ड इन एडभान्स। अब चाहिँ हामीले इन्कम चाहिँ एडभान्समा रिसिभ गरेछौँ। सो हामीले एडभान्समा रिसिभ गर्दा हामीलाई पेड पनि गर्नुपर्छ। जस्तै हामी मानौँ हाम्रो रुम रहेछ र कसैले रुम लिन आयो र 2 महिनाको रुम भाडा दियो र 1 महिना मात्र रह्यो र 1 महिना मात्र रहेर त्यो जान्छ भने त्यसलाई चाहिँ 1 महिनाको फिर्ता हामीले गर्नुपर्छ। सो त्यो एडभान्स जुन हामी रिसिभ गर्छौँ त्यसलाई हामी पेड पनि गर्नुपर्छ। सो हामीले गर्नुपर्ने त्यो काम हो मतलब लायबिलिटिज हो। यानी यो ट्रायल ब्यालेन्समा दियो भने गिभन इन टिबी यानी ट्रायल ब्यालेन्समा दियो भने यसलाई ब्यालेन्स सिटको लायबिलिटी साइडमा रेकर्ड गर्ने र त्यही यदि एडजस्टमेन्टमा दियो भने त्यसलाई चाहिँ एउटा ब्यालेन्स सिटको लायबिलिटी साइडमा रेकर्ड गर्ने। त्यसको साथै लेस फ्रम रिलेटेड इन्कम जुन इन्कम जस्तै रेन्ट हामीले 2 महिनाको रिसिभ गरेछौँ। सो 1 महिनाको हाम्रो रुम भाडा कति हो 3,000 र हामीले मानौँ 1,500 एडभान्समा रिसिभ गरेछौँ। सो 1 महिनाको जब त्यो 1 महिना पुरै रहिहाल्छ भने यो त हाम्रो भयो यो त हाम्रो क्यास भयो।
र फेरि अर्को महिनामा त्यसले कति हामीलाई पेड गर्छ 1500 मात्र, किनकि 1500 एडभान्समा पेड गरेछ। सो अब त्यसबाट हामीले कति रिसिभ गर्नुपर्छ, मतलब कति रिसिभ गर्नुपर्ने छ 1500 मात्र, किनकि यसमा 1500 प्लस गरिदियो भने 3000 हुन्छ। सो रिसिभ गर्नुपर्ने कति छ 1500। सो यो 1500 लाई यो 3000बाट घटाइदियो भने 1500 आउँदैन। सो त्यही यहाँ चाहिँ हामी एडजस्टमेन्टमा दियो भने जति मतलब क्यास रहेको हुन्छ, जति हामी रिसिभ गरेको हुन्छौँ एडभान्समा, त्यति चाहिँ हामी लायबिलिटी साइडमा रेकर्ड गर्ने। सो हामी एडभान्समा कति रिसिभ गरेछौँ 1500। सो 1500 चाहिँ हामी लायबिलिटी साइडमा रेकर्ड गर्ने। र त्यही लेस फ्रम रिलेटेड इन्कम। सो हाम्रो इन्कम के को रूपमा रिसिभ गरेछौँ, रेन्टको रूपमा, रेन्ट हामीले रिसिभ गरेछौँ। सो त्यो रेन्टबाट एक्चुअल रेन्ट हाम्रो कति हो 3000। सो 3000बाट चाहिँ हामी जति हामी एडभान्समा रिसिभ गर्छौँ त्यति घटाउने, यसबाट चाहिँ हामी माइनस गर्ने, 3000बाट 1500 माइनस गर्ने। सो माइनस गर्दा कति आउँछ 1500 आउँछ। सो त्यो अब चाहिँ यो 1500 मात्र यो क्रेडिट साइडमा, पिएल अकाउन्टको क्रेडिट साइडमा रेकर्ड गर्ने। बुझ्नुभयो। अब हेर्ने यो 11 नम्बर के रहेछ, एक्युड वा रिसिभेबल वा आउटस्ट्यान्डिङ इन्कम। पहिला हामी आउटस्ट्यान्डिङ, ड्यू, पेबल, टु बी पेड, अनपेड, एक्सपेन्सेस पढेको थियौँ, तर यहाँ चाहिँ इन्कम रहेछ। इन्कम भनेको के, आम्दानी। अब हामीले पहिला तिर्नुपर्ने खर्च थियो भने अहिले चाहिँ पाउनुपर्ने, रिसिभ गर्नुपर्ने आम्दानी रहेछ। सो आम्दानीले हामीलाई फाइदा गराउँछ। त फाइदालाई कहाँ रेकर्ड गर्ने, यो अहिले चाहिँ हामी रिसिभ गरेको छैनौँ, पाउनुपर्ने, पाएको हुन्छौँ भने त्यसलाई पिएल अकाउन्टको सिआर साइडमा रेकर्ड गर्ने। तर हामी यहाँ पाएको छैनौँ, यहाँ के छ एक्युड, रिसिभेबल, पाउनुपर्ने आम्दानी। सो पछि हामी पाउँछौँ, अहिले होइन। सो यसलाई हामी ब्यालेन्स सिटको एसए साइडमा रेकर्ड गर्ने। जस्तै हामी ब्याङ्क अकाउन्टमा जम्मा गरेको हुन्छौँ र त्यो जम्मा जुन गरेको हुन्छौँ त्यसलाई हामी रिसिभ पनि गर्न सक्छौँ, रिसिभ गर्नु पनि सक्छौँ। सो त्यो के हो, क्यास एट ब्याङ्क भनेको हाम्रो एसेस्ट हो। सेम त्यस्तै यो रिसिभेबल इन्कम भनेको हाम्रो एसेस्ट हो। र ट्रायल ब्यालेन्समा दियो भने ब्यालेन्स सिटको एसए साइडमा रेकर्ड गर्ने। र त्यही यदि गिभन इन एडजस्टमेन्ट, यदि एडजस्टमेन्टमा दियो भने एउटा ब्यालेन्स सिटको एसए साइडमा रेकर्ड गर्ने। त्यसको साथै एड इन रिलेटेड इन्कम, जुन इन्कम हुन्छ त्यसमा एड गर्ने अनि रेकर्डेड इन पिएल अकाउन्टको सिआर साइड। किनकि जब हामी रिसिभ गर्छौँ त्यसले चाहिँ हामीलाई फाइदा गराउँछ। सो फाइदालाई हामी पिएल अकाउन्टको क्रेडिट साइडमा रेकर्ड गर्ने। जस्तै यहाँ बुझौँ कि 5000 हामीले रिसिभ गर्नुपर्ने छ, हामीले या यसैलाई बुझौँ, हामीले रेन्ट चाहिँ 3000 हाम्रो रुम भाडा रहेछ र 3000 हाम्रो रुम भाडा रहेछ र 2 महिनाको लागि हामी दिएथ्यौँ, 2 मन्थको लागि दिएथ्यौँ। अब त्यसले कति पेड गरेको थियो 3000 प्लस 1500, यो एडभान्समा पेड गरेको थियो। सो अब चाहिँ 2 महिना पुरै रहिसक्यो, त्यसले 2 महिना पुरै कम्प्लिट गरिसक्यो। सो 2 महिना कम्प्लिट गरिसक्दा अब हामीले त्यसबाट कति रिसिभ गर्नुपर्ने छ 1500 मात्र, किनकि हामी 1500 एडभान्समा पहिल्यै पेड रिसिभ गरिसकेका छौँ। सो अब चाहिँ रिसिभेबल हाम्रो कति रहेछ 1500 मात्र। सो यो 1500 लाई हामी यो 1500 मा एड गरेर रेकर्ड गर्छौँ, किनकि हामीले पहिला 1500 रिसिभ गरिसकेका छौँ र 1500 अब रिसिभ गर्दा हाम्रो 3000 प्लस 3000 6000 भयो, मतलब 2 महिनाको कम्प्लिट भयो। त्यसको कारणले हामी यसमा चाहिँ एड गरेर जोडेर लेख्छौँ। बुझ्नुभयो। अब हेर्नुहोस् 12 नम्बर के रहेछ, इन्टान्जिबल एसेट्स टु रिटेन अफ र डिप्रिसिएसन भनेको सेम, पुरै सेम एउटै हो। तर यो इन्टान्जिबल एसेट्स टु रिटेन अफ भनेको डिप्रिसिएसन नै हो र डिप्रिसिएसन भनेको रिटेन अफ भनेको मतलब यो दुइटै एउटै हो। तर चाहिँ यो इन्टान्जिबल एसेट्स मतलब कि अदृश्य सम्पत्तिहरू जस्तै गुडविल, पेटेन्ट जुन हुन्छ नि, त्यसमा यदि डिप्रिसिएसन लाग्यो भने त्यसलाई हामी डिप्रिसिएसन नभनेर रिटेन अफ भन्छौँ। र जुन फिक्स्ड एसेट हुन्छ त्यसलाई हामी हेर्न सक्छौँ र टच गर्न सक्छौँ र त्यो लङ टर्मको लागि हुन्छ, त्यसमा यदि डिप्रिसिएसन लाग्दा, मूल्यमा घट्दा त्यसलाई हामी डिप्रिसिएसन भन्छौँ। सो इन्टान्जिबल एसेट्स यदि रिटेन अफ भयो भने सेम पिएल अकाउन्ट यदि ट्रायल ब्यालेन्समा दियो भने यो रिटर्न अफले हामीलाई घाटा गराउँछ। सो घाटाले हामी पिएल अकाउन्टको डिआर साइडमा रेकर्ड गर्ने। र त्यही यदि एडजस्टमेन्टमा दियो भने हामी एउटा पिएल अकाउन्टको डिआर साइड रेकर्ड गर्ने। त्यसका साथै
हामी लेस फ्रम रिलेटेड इन्टान्जिबल एसेट, जुन इन्टान्जिबल एसेट हुन्छ जस्तै गुडविल दियो, गुडविल 5000 मात्र दियो, मानौ कि 5000 गुडविल दियो र रिटर्न अफ कति दियो 1000, गुडविल रिटर्न अफ 1000 दियो। तो यो 5000 बाट 1000 घटाएर हामी चाहिँ ब्यालेन्स सिटको एसेट साइड लेख्ने र जुन यो रिटर्न अफ छ यसलाई चाहिँ हामी पीएल अकाउन्टको डीआर साइडमा रेकर्ड गर्ने। मतलब चाहिँ जुन हामी डिप्रिसिएसनको जसरी रेकर्ड गर्थ्यौं सेम त्यस्तै भनेको यो इन्टान्जिबल एसेटमा यो रिटर्न अफ लाग्छ त्यसलाई नै हामी रेकर्ड गर्छौं। अब चाहिँ अर्को हामी बुझ्ने। सो अब हेर्नु 30 नम्बरमा के रहेछ भने प्रोभिजन फर डिस्काउन्ट अन डेप्टर, मतलब हामीले डिस्काउन्ट दिँदै छौं। डेप्टर हाम्रो के हो सम्पत्ति हो। जस्तै मानौ कि हाम्रो डेप्टर रहेछ 5000, कसैले चाहिँ 4000 को चाहिँ उधारोमा सामान खरिद गरेर लगेछ, जसले लगेछ त्यो हाम्रो लागि डेप्टर भयो र डेप्टर हाम्रो के हो एसेट्स हो, सम्पत्ति हो। सो मानौ हामी यो 4000 जुन डेप्टर रहेछ यसमा चाहिँ हामी 1000 चाहिँ डिस्काउन्ट दिन्छौं भने हाम्रो 4000 यो डेप्टरबाट घटेर अब 3000 डेप्टर हुन्छ। मतलब डेप्टर हाम्रो एसेट हो र एसेटमा हामी चाहिँ डेप्टरमा डिस्काउन्ट दिँदा हाम्रो एसेट घट्यो। सो हामीले के भयो 4000 हाम्रो सम्पत्ति थियो जसमा चाहिँ 1000 डिस्काउन्ट दिँदा हामीलाई 3000 भयो, मतलब हाम्रो एसेट्स चाहिँ घट्यो। सो घट्यो भने के भयो हामीलाई घाटा लाग्यो, नोक्सान भयो। सो जति पनि नोक्सान हुन्छ त्यसलाई चाहिँ हामी पीएल अकाउन्टको डीआर साइडमा रेकर्ड गर्ने। अब जुन मानिसले चाहिँ 4000 को सामान खरिद गरेर लगेथ्यो र हामीले त्यसलाई 1000 को डिस्काउन्ट दियौं भने अब त्यसले हामीलाई कति पेड गर्नु, त्यसले चाहिँ हामीलाई कति पेड गर्छ 3000 मात्र पेड गर्छ। मतलब जसबाट हामी जुन डेप्टरलाई हामी डिस्काउन्ट दिन्छौं त्यसबाट चाहिँ घटाएर त्यो ब्यालेन्स सिटको एसेट साइड लेख्ने, किनकि डेप्टर भनेको हाम्रो एसेट हो। सो एसेट साइड लेख्ने। मतलब यो प्रोभिजन फर डिस्काउन्ट भनेको हामीले डिस्काउन्ट दिँदै छौं। सो हामीले डिस्काउन्ट दिँदा हामीलाई घाटा हुन्छ। सो घाटालाई पीएल अकाउन्टको डीआर साइडमा लेख्ने र जसलाई डिस्काउन्ट दिएछौं त्यसको अकाउन्टबाट डेप्टरबाट घटाएर ब्यालेन्स सिटको एसेट साइडमा लेख्ने हो। अब हेर्नु 40 नम्बरमा के रहेछ प्रोभिजन फर डिस्काउन्ट अन क्रेडिटर। क्रेडिटर मतलब साहु, हामीले जसबाट उधारोमा सामान खरिद गर्छौं त्यसलाई हामी क्रेडिटर भन्ने। सो क्रेडिटरले डिस्काउन्ट दिँदा हामीलाई फाइदा हुन्छ। जस्तै मानौ कि हामी 5000 को सामान कसैबाट उधारोमा खरिद गर्यौं र हामीले 5000 को सामान खरिद गर्यौं र त्यो क्रेडिटरले 1000 हामीलाई डिस्काउन्ट दियो। त अब हामीले चाहिँ कति त्यो क्रेडिटरलाई पेड गर्छौं 4000 मात्र पेड गर्छौं। 4000 पेड गर्छौं किनकि 5000 हामीले खरिद गरेको 1000 त्यसले डिस्काउन्ट दियो। सो अब चाहिँ हामीले 4000 पेड गर्छौं। सो हामीले के भयो फाइदा भयो, किनकि हामीले सामान कतिको लिएछौं 5000 को, तर पेड कति गर्यो 4000 मात्र। सो जति हामीलाई फाइदा भयो, मतलब जति हामीले रिसिभ गर्यौं डिस्काउन्ट रिसिभ गर्यौं त्यसलाई मात्र क्रेडिट यहाँ पीएल अकाउन्टको क्रेडिट साइडमा लेख्ने, किनकि पीएल अकाउन्टको क्रेडिट साइडमा जुन पनि इन्कम्सहरु हुन्छ त्यसलाई हामी लेख्ने। सो पीएल अकाउन्टको क्रेडिट साइड र लेस फ्रम क्रेडिटर। अब जसबाट हामी उधारोमा खरिद गरेछौं, जस्तै मानौ यो 5000 को सामान हामीले ए बाट खरिद गरेछौं। सो यो ए को अकाउन्टबाट चाहिँ 1000 घटाएर हामी क्रेडिटर भनेको के हाम्रो लायबिलिटीज हो, यो क्रेडिटर भनेको हाम्रो लायबिलिटीज हो। सो यसलाई हामी लायबिलिटी साइडमा लेख्ने। सो हामीले यो 5000 को सामान खरिद गरेको 1000 चाहिँ रिसिभ गर्यौं। सो यो 1000 लाई चाहिँ हामी पीएल अकाउन्टको क्रेडिट साइडमा लेख्ने र यो 4000 लाई चाहिँ हामी ब्यालेन्स सिटको लायबिलिटी साइडमा लेख्ने, किनकि अब हामीले चाहिँ 4000 मात्र पेड गर्नुपर्ने हुन्छ। सो अब हेर्ने 50 नम्बरमा के रहेछ भने हिडन एडजस्टमेन्ट। हिडन मतलब लुकेको एडजस्टमेन्ट, लुकेको। यो यसलाई चाहिँ लुकेको भन्छौं किनकि यो ट्रायल ब्यालेन्समै हुन्छ र ट्रायल ब्यालेन्समा नर्मली चाहिँ हामी जति पनि आइटम्सहरु हुन्छ त्यसलाई एक ठाउँमा मात्र ट्रिट गर्छौं, तर यो हिडन एडजस्टमेन्टलाई चाहिँ हामी दुई ठाउँमा ट्रिट गर्नुपर्छ, किनकि एडजस्टमेन्टलाई हामी दुई ठाउँमा ट्रिट गर्छौं। सो यसलाई पनि हामी दुई ठाउँमा ट्रिट गर्छौं र यो चाहिँ बैंक लोन पनि हुन्छ र इन्भेस्टमेन्ट पनि हुन्छ। अब यो 10% बैंक लोन मतलब 10% चाहिँ बैंकबाट जुन चाहिँ हामी लोन लिएको थियौं त्यसमा चाहिँ 10% चाहिँ हामीले इन्ट्रेस्ट दिनुपर्छ। जस्तै मानौ कि हामीले 10000 को लोन लिएको थियौं र हाम्रो इन्ट्रेस्ट चाहिँ
1000 भयो। सो लोन हामीले 10,000 मात्र लिथ्यौँ तर त्यसको इन्ट्रेस्ट चाहिँ अब 1000 भयो। सो अब हामीले पेड गर्दा चाहिँ हामीले कति पेड गर्नुपर्छ, अब यो दुइटाले प्लस गरेर हामी 11,000 पेड गर्नुपर्छ। सो हामीले लिएको थियौँ 10,000 मात्र तर 11,000 चाहिँ पेड गर्दा हामीले 1,000 घाटा लाग्यो। सो जति पनि घाटाले हामी पिएल अकाउन्टको डिआर साइडमा रेकर्ड गर्ने र पिएल अकाउन्टको डिआर साइडमा रेकर्ड गर्दा जुन हामीले इन्ट्रेस्ट दियौँ त्यो इन्ट्रेस्टलाई मात्र रेकर्ड गर्ने र इन्ट्रेस्ट यो ब्याङ्क लोनलाई हामीले पेड गर्नुपर्ने हाम्रो लायबिलिटिज हो। ब्याङ्क लोनलाई चाहिँ हामीले पेड गर्नुपर्छ, त्यो हाम्रो काम हो, हाम्रो लायबिलिटिज हो, दायित्व हो। सो हामी ब्यालेन्स सिटको लायबिलिटी साइडमा लेख्ने। सो लायबिलिटी साइडमा लेख्दा यो दुइटैलाई हामी प्लस गरेर यो जुन 11,000 छ यो 11,000ले हामी दुइटैलाई जोडेर लेख्छौँ। जति हामीलाई घाटा लाग्यो मतलब इन्ट्रेस्ट दिनु पर्यो त्यति डिआर साइडमा रेकर्ड गर्ने, पिएल अकाउन्टको डिआर साइडमा रेकर्ड गर्ने र जति चाहिँ हामीले एक्चुअली पेड गर्नुपर्छ लास्टमा गएर त्यति चाहिँ हामी लायबिलिटी साइडमा जोडेर लेख्ने। अब यो चाहिँ इन्भेस्टमेन्टमा पनि हुनसक्छ। जस्तै इन्भेस्टमेन्ट हामीले इन्भेस्टमेन्ट गर्दा हामीलाई फाइदा हुन्छ। जस्तै मानौँ कि 50,000 को हामीले कहीँ इन्भेस्टमेन्ट गर्यो। सो इन्भेस्टमेन्ट हामीले गर्दा हामीलाई फाइदा हुन्छ, त्यसबाट हामी इन्कम ल्याउँछौँ। जस्तै मानौँ कि 1,000 चाहिँ हामीले इन्ट्रेस्ट पायो, हाम्रो जुन 50,000 को इन्भेस्टमेन्ट छ त्यसबाट हामीले 1,000 इन्ट्रेस्ट पायौँ। सो यो इन्ट्रेस्ट हाम्रो लागि के भयो, इन्कम भयो। इन्भेस्टमेन्टबाट इन्ट्रेस्ट आउँदा हामीलाई इन्कम हुन्छ, प्रफिट हुन्छ। सो प्रफिटलाई हामी पिएल अकाउन्टको क्रेडिट साइडमा रेकर्ड गर्ने, किनकि पिएल अकाउन्टको क्रेडिट साइड भनेको जति पनि इन्कम्सहरू हुन्छ त्यसलाई रेकर्ड गर्ने। सो जति हाम्रो इन्भेस्टमेन्टबाट इन्ट्रेस्ट आयो त्यसलाई हामी रेकर्ड गर्ने र जुन यो हामी इन्भेस्टमेन्ट गरेको छौँ यो हाम्रो के हो, एसेट हो, सम्पत्ति हो। सो यो एसेट हाम्रो 50,000 चाहिँ गरेको थियौँ तर इन्ट्रेस्ट अझै बढेर 1,000 इन्ट्रेस्ट बढेर अब हाम्रो एसेट कति हुन गयो, 51,000। सो अब चाहिँ यो एसेटमा चाहिँ हामी प्लस गरेर 51,000 भनेर लेख्छौँ। सो अब चाहिँ हामी फाइनल एकाउन्टमा युज हुने सबै एडजस्टमेन्ट इन्ट्रीहरूको रेकर्ड गर्न सिकिसक्यौँ। सो आजको लागि चाहिँ यति नै। अब भेट हुन्छ अर्को भिडियोमा।